सम्पूर्ण साथी मित्रहरूलाई मेरो युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यदि यो च्यानलमा तपाईँ नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला है। ल, आजको विषयवस्तु रहेछ सन्तुलन परीक्षण सम्बन्धी सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरूको सङ्गालो लिएर आइसकेका छौँ है। आजको पहिलो प्रश्नबाट सुरु गरौँ। सन्तुलन परीक्षण किन तयार गरिन्छ? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ खाताको गणितीय शुद्धता जाँच गर्न, बी ले भन्छ वसलात तयार गर्न, सी ले भन्छ लेखापालको क्षमता हेर्न र डी ले भन्छ नाफा नोक्सान फाइन्ड आउट गर्न, पत्ता लगाउन है। ल, तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर राख्न सक्नुहुनेछ है। यदि तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ, त्यो पनि भएन भने तपाईँले जस्ट गेस गरे पनि हुन्छ है साथी। ल, धेरैजना मित्रहरूले सर अप्सन ए राइट हुन जान्छ है। अप्सन ए इज द राइट एन्सर। ए गेस गर्दै बस्नुभएका वा लाइभ च्याटमा एन्सर ए भनी राख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। अप्सन ए इज द राइट एन्सर है। सन्तुलन परीक्षण तयार गर्नुको मुख्य कारण भनेको खाताको गणितीय शुद्धता जाँच गर्नु हो है। क्लियर छ? त्यस्तै गरी दोस्रो प्रश्नतर्फ लागौँ है। दोस्रो प्रश्नले के सोधेछ तपाईँको? खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पारिएको औजारलाई के भनिन्छ? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ वसलात, बी ले भन्छ नगद प्रवाह विवरण, सी ले भन्छ सन्तुलन परीक्षण र डी ले भन्छ नाफा बाँडफाँड खाता। ल, गेस गर्नुहोस् त। ए, बी, सी र डी मध्ये तपाईँलाई उपयुक्त एन्सर कुन हुन सक्छ? तपाईँले यसो एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा राख्न सक्नुहुनेछ है, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ है। ल भनिदिनुहोस् त। ए, बी, सी र डी मध्ये तपाईँलाई उपयुक्त एन्सर कुन लाग्छ है? अप्सन सी है। सी भने राख्नुभएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। अप्सन सी इज द राइट एन्सर। सन्तुलन परीक्षण भनेर चिनिन्छ है। तपाईँको खाताहरूको अङ्कगणितीय शुद्धता जाँच गर्न तयार पार्ने औजारलाई के भनिन्छ? सन्तुलन परीक्षण भन्ने गरिन्छ। क्लियर छ साथीहरू? यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट तपाईँले तयारी गर्न चाहनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्स्क्राइब गरिदिनु भयो होला है। आजको तेस्रो प्रश्न हेर्नु त के भनेछ भन्दाखेरि तपाईँको प्रोभिजन फर डेब्टफुल डेब्टलाई है। प्रोभिजन फर डेब्टफुल डेब्टलाई सन्तुलन परीक्षणमा कसरी उल्लेख गरिन्छ? अप्सन ए ले भन्छ डेबिट तर्फ, बी ले भन्छ क्रेडिट तर्फ, सी ले भन्छ दुवै तर्फ र डी ले भन्छ उल्लेखित गरिँदैन है। प्रोभिजन फर द डेब्टफुल डेब्ट सन्तुलन परीक्षणमा कहाँ उल्लेख गरिन्छ भन्दाखेरि तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ है। यसको राइट एन्सर हुन जान्छ अप्सन बी है। क्रेडिट तर्फ हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँको क्रेडिट तर्फ इन्ट्री गर्न सक्छौँ है। कसलाई भन्दाखेरि प्रोभिजन फर डेब्टफुल डेब्टलाई हामीले क्रेडिट तर्फ इन्ट्री गर्नु पर्दछ। त्यस्तै गरी आजको चौथो प्रश्नतर्फ लागौँ है। चौथो प्रश्न रहेको छ के भन्दाखेरि तपाईँको सन्तुलन परीक्षण देखाएका मध्ये के को शुद्धता जाँच गर्न प्रयोग गरिन्छ? अप्सन ए ले भन्छ वसलातका रकमहरू, बी ले भन्छ बही खाताका रकमहरू, सी ले भन्छ नगद प्रवाह विवरणका रकमहरू, डी ले भन्छ आय विवरणका रकमहरू। ल, तपाईँले यसो एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर राख्न सक्नुहुनेछ है। बही खाताका रकमहरू धेरैजना मित्रहरूले बीबी भनेर राख्नु भएछ, तपाईँको एन्सर राइट छ है। बी इज द राइट एन्सर। बही खाता है, लेजरहरूको रकमलाई हामीले परीक्षण गर्नका लागि, शुद्धता जाँच प्रयोग गर्नका लागि हामीले ट्रायल ब्यालेन्स यानि कि सन्तुलन परीक्षण बनाउने गरिन्छ। क्लियर छ? त्यस्तै गरी पाँचौँ प्रश्न है। पाँचौँ प्रश्नले के सोधेछ तपाईँको? ध्यान दिएर सुन्नु होला। के भनेछ तपाईँको सन्तुलन परीक्षण तयार गर्न के को प्रयोग गरिन्छ? ल भनिदिनुहोस् त। अप्सन ए ले भन्छ विशिष्टीकृत गौशाला, बी ले भन्छ बासलात, सी ले भन्छ बही खाताहरू र डी ले भन्छ सामान्य गौशाला। ल, गेस गर्नुहोस् त। ए, बी, सी र डी मध्ये तपाईँलाई उपयुक्त एन्सर कुन लाग्छ होला? ल बताइदिनुहोस् त। यसको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन है।
अप्सन सी इज द राइट एन्सर। बही खाताहरू है, बही खाता तयार गर्न, परीक्षण गर्न, तयार गर्न गरिन्छ। क्लियर छ। त्यस्तै गरी छठौं प्रश्न है, छठौं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला। के भनिन्छ सन्तुलन परीक्षण कहिले तयार गरिन्छ ल भनिदिनुस् त। अप्सन ए ले भन्छ लेखा अवधिको अन्त्यमा, बी ले भन्छ 1 वर्षको अन्त्यमा, सी ले भन्छ वर्षभरि प्राय जसो, डी ले भन्छ हरेक महिनाको अन्त्यमा है, हरेक महिनाको अन्त्यमा। तपाईले के हुन्छ, तपाईले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर राख्न सक्नुहुनेछ है। ल बताइदिनुस् त। यसको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए गेस गर्दै बस्नु भएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। अप्सन ए इज द राइट एन्सर, लेखा अवधिको अन्त्यमा। क्लियर छ। त्यस्तै गरी सातौं प्रश्नतर्फ लागौँ है। सातौं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला। Which items influence the trial balance agreement है। तपाईको which terms influence the trial balance agreement? अप्सन ए ले भन्छ deposits in transit, बी ले भन्छ compensating errors, सी ले भन्छ complete omissions of transactions, डी ले भन्छ partial omissions of the transaction। ल गेस गर्न सक्नुहुनेछ है। प्रश्न नम्बर 7 को राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्दै बस्नु भएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। अप्सन डी इज द राइट एन्सर। क्लियर छ। त्यस्तै गरी आठौं प्रश्न है। आठौं प्रश्नले के सोधेछ तपाईको when the credit balance is debit balance, the trial balance checked and shows ... It also indicates that there were no errors made during the posting and recording। अब खाली ठाउँमा भएको शब्द कुन उपयुक्त हुन्छ तपाईले गेस गर्न सक्नुहुनेछ है। अप्सन ए ले भन्छ अन्डरस्टेटमेन्ट अफ बैलेन्स, बी ले भन्छ एरर्स अफ ओमिशन्स, सी ले भन्छ अर्थमेटिक एक्युरेसी, डी ले भन्छ ओमिशन्स अफ द इकोनोमिक्स इभेन्ट्स। ल गेस गर्नुस् त। प्रश्न नम्बर 8 को राइट एन्सर अप्सन सी गेस गर्दै बस्नु भएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। अप्सन सी इज द राइट एन्सर है। प्रश्न 8 को अप्सन सी यसको राइट एन्सर हुन जान्छ अर्थमेटिक एक्युरेसी है। त्यस्तै गरी 9 प्रश्नतर्फ लागौँ है। Which of the following account with normal balance is shown at the debit sides of the trial balance? ले गेस गर्नुस् त। अप्सन ए ले भन्छ क्रेडिटर्स, बी ले भन्छ अकाउन्ट, सी ले भन्छ अनअर्नेड इन्कम अकाउन्ट, सी ले भन्छ रेन्ट इन्कम अकाउन्ट, डी ले भन्छ क्याश अकाउन्ट। ल यसको एन्सर तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर राख्न सक्नुहुनेछ है। ल यसको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी भनी राख्नु भएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट हुन जान्छ अप्सन डी इज द राइट एन्सर। क्लियर छ साथीहरु। 10औं प्रश्न र अन्तिम प्रश्न है। के भनेछ तपाईको in trial balance which accounts with the normal balance is recorded at the credit side है। in which the के भन्छ रे in trial balance which the accounts which with the normal balance is recorded at the credit side। अप्सन ए ले भन्छ बैंक अकाउन्ट, बी ले भन्छ इक्विपमेन्ट अकाउन्ट, सी ले भन्छ तपाईको क्याश अकाउन्ट र डी ले भन्छ एक्रुड एक्सपेन्सेस अकाउन्ट। गेस गर्न सक्नुहुनेछ है। ए बी सी र डी मध्ये तपाईलाई उपयुक्त एन्सर कुन लाग्छ? डी भन्ने राख्नु भएका सम्पूर्ण साथी मित्रहरूको एन्सर राइट छ है। डी इज द राइट एन्सर है। साथीहरु यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई प्रभावकारी तथा उज्जवल बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै सब्स्क्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला है साथीहरु। हुन त सन्तुलन परीक्षा सम्बन्धी त्यति खासै प्रश्नहरु सोधिदैन, त्यही पनि अब धेरै त छैन, 1 देखि 10 वटासम्ममा यस्तो प्रश्न साथीहरु आउन सक्छ होला है। आजको लागि त हुन त यतिकै हो है। आजको लागि यतिकै होस् त।